Hello everyone, welcome back to my YouTube channel. And as you guys can see, I'm going to the hospital right now because I have to do my filling because my previous filling have some issues. So yeah, let's go. As you guys can see, it's raining today. Hi everyone, so I'm done with my tooth restoration. So now I'm going home and yeah, it's been quite good किनभने मेरो पहिलाकै रेस्टोरेसनको त्यो बेस अलरेडी थियो, so it was not that difficult. Yeah, it's raining here. Welcome to Soreng. Hi everyone, so I am back from the hospital and I've done the tooth restoration on the left side, tooth filling pani bhन्छ. So I thought of making this video is because अलिकति informative हुन्छ भनेर, because a lot of people in general यो क्वेसन हुन्छ नि त दिमागमा कि लाइक इज इट पेनफुल अर प्रोसेस कस्तो हुन्छ अन्त भनेर. सो यो चाहिँ आई डोन्ट नो हाउ मेनी टाइम्स होला, आई थिङ्क इट्स माई 6th or 5th time, 5th 6th होला हौ, that I've done restoration on this side, both side जोडेर. सो बोथ साइडमा मैले रेस्टोरेसन गरेको छु. अनि के हुन्छ भन्दाखेरि चाहिँ फिलिङको चाहिँ एक्चुली अगर दाँतमा क्याभिटी स्टार्ट हुँदैछ होइन, दाँतमा अगर क्याभिटी स्टार्ट हुँदैछ भने चाहिँ डक्टरसँग कन्सल्ट गरेर त्यो फिलिङ चाहिँ गरिहाल्नु. किनभने चाहिँ अगर त्यो क्याभिटी भएर चाहिँ त्यो भयो भने चाहिँ बादमा चाहिँ त्यो पल्पसम्म पुग्यो भने चाहिँ इट इज भेरी पेनफुल. अनि के हुन्छ भने चाहिँ यु हेभ टु डु द आरसिटी जुन चाहिँ रुट क्यानल ट्रिटमेन्ट के भन्छ त्यो गर्नुपर्छ. सो त्यो गर्दा चाहिँ अलिकति प्रब्लम हुन्छ. सो क्याभिटी हुँदै गर्दाखेरि नै visit your dentist and remove the cavity and then filling गर्नु, किनभने चाहिँ इट इज भेरी इजी हुन्छ नि. अब पेन पनि हुँदैन. त्यही डरले चाहिँ मैले अगाडि गएर चाहिँ एक्चुली मैले यो चाहिँ स्टार्ट चाहिँ आई हेभ स्टार्टेड डुइङ माई फिलिङ लास्ट इयर डिसेम्बरदेखि चाहिँ. सो या डिसेम्बरमा चाहिँ मैले आई थिङ्क इट्स लाइक द लास्ट अफ नोभेम्बर आई गेस. त्यहाँदेखि चाहिँ मैले आई स्टार्टेड डुइङ द फिलिङ. सो बोथ साइडमा अलिकति निस्क्यो भने म गइहाल्छु डेन्टिस्टलाई कन्सल्ट गरेर आई डु द रेस्टोरेसन. अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ इट इज नट पेनफुल. अनि त्यो क्याभिटी लागेको पनि सो अलिकति उयो भएको थियो. अनि त्यो बाद चाहिँ इट इज नट पेनफुल. अनि त्यो अगर छिटो गरिहाल्यो भने त्यो क्याभिटी लागेको पनि त्यो बढ्दैन अनि त्यही स्टप हुन्छ. त्यो सबै क्याभिटी निकालेर त्यो बेस मजाले गरेर चाहिँ अन्त उयो भयो भने त्यस्तो हुन्छ. अनि यसको चाहिँ एक्चुली अब डिफ्रेन्ट टाइप्सको हुन्छ. फर्स्टमा चाहिँ आफूले जस्तै एक्सरे गरेर गयो, एक्सरे गरेपछि र जुन चाहिँ टेम्परेरी, फर्स्टमा चाहिँ टेम्परेरी नै लगाइदिन्छ. किनभने अगर त्यो निकालेर क्याभिटी निकालेर टेम्परेरी गरेको छ भने चाहिँ बादमा अगर आफूलाई दुख्यो भने त्यो निकालेर पर्मनेन्ट पनि गरिदिन्छ नि त. सो त्यो हुँदाखेरि चाहिँ फर्स्टमा टेम्परेरी गरिदिन्छ अनि बादमा दुखेन के भयो भने चाहिँ पर्मनेन्ट हालिदिन्छ. किन पर्मनेन्ट निकाल्नु साह्रो पर्छ. सो त्यस्तै छ. अनि एकदम इट्स नट पेनफुल. मलाई त अलिकति पेन भएन. पेन भनेको मात्रै एक्सरे गर्दाखेरि, किनभने त्यस्तो भित्र हाल्नुपर्छ नि त, त्यो पनि हल्का पेन त्यस्तो. अन्त मलाई डेन्टिस्टकोमा चाहिँ अलिकति भए पनि प्रब्लम भएन. फर्स्टमा चाहिँ मैले नाम्चीमा गर्दै थिएँ. सो अहिले चाहिँ सोरेङमा पनि देयर आर लट अफ डेन्टिस्ट. टुडे आई आस्क्ड हर. सो देयर आर टोटल नम्बर अफ 5 or 6 डेन्टिस्ट हियर इन सोरेङ अल्सो. सो इट्स भेरी इजी नाउ डेज हुन्छ नि, जहाँ पनि डक्टर एभाइलेबल हुन्छ. अन्त इन्फर्मेसन चाहिँ त्यो हो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नदुखिकन क्याभिटी हुँदै गर्दाखेरि नै गएर फिलिङ गरिहाल्नु. अनि अ लट अफ पिपल डोन्ट ह्याभ गुड एक्सपिरियन्स होइन इन फिलिङ. बट या मसँग चाहिँ आई थिङ्क टिल नाउ इट्स ओके. I don't know what about the future. I'm going to do the capping in the future, I think, in the both side. So the dentist told me I don't have to do it now because I don't have that much of cavity. If some people have a cavity till the pulp, so they have to do the
क्यापिङ सो अहिले चाहिँ डेन्टिस्टले भनेको चाहिँ आई थिङ्क इट्स ओके विथ द फिलिङ ओन्ली आई डोन्ट ह्याभ टु डु द क्यापिङ सो अहिले चाहिँ मैले क्यापिङ चाहिँ अब मतलब सोचेको थिएँ तर अब इट्स ओके अहिले फिलिङमै काम लाग्दैछ भने अनि 2-3 दिन चाहिँ कडाहरू खानु हुँदैन त्यस्तो कि चुइङगमहरू खानु हुँदैन होइन त्यो बात चाहिँ इट्स ओके मान्छेले भन्छ चुइङगमहरू नखानु अनि कतिजनाको हुन्छ कि फिलिङ गर्दाखेरि दाँत के बिग्रिन्छ मलाई चाहिँ मैले चाहिँ अहिलेसम्म जति पनि डक्टर आई कन्सल्टेड विथ देम आई आस्क्ड एभ्री क्वेसन हुन्छ नि मान्छेले अब यस्तो यस्तो भनेको मिथहरू हुन्छ नि कतिवटा आई आस्क देम एभ्री क्वेसन एन्ड दे हेभन टोल्ड मी एनिथिङ अबाउट द इन्फेक्सन अर दाँतमा के प्रब्लम हुन्छ भने चाहिँ अहिलेसम्म मलाई कसैले भनेकै छैन डेन्टिस्टले सो या हुनसक्छ मेबी बट इन सम केसेस बट इन माई केस इट्स नट लाइक द्याट एन्ड इट्स ग्रेट सो इफ यु गाइज आर ह्याभिङ द प्रब्लम छिट्टै म त भन्छु छिट्टै जानु डेन्टिस्टकोमा अनि निकालेर चाहिँ फिलिङ गरिहाल्नु Okay guys, that's it for today's video. Thank you so much for watching this video. I don't know अब होइन कतिजनाले इन्फर्मेटिभ लाग्छ तर कतिलाई it might help very few people. So thank you so much for watching. I love you all. Bye.